नमस्कार दर्शकबिन अभिनेता आर्यन सिगदेल र अभिनेत्री सिंह ठकुरीको मुख्य भूमिका रहेको फिल्म डिसेम्बर फ्लसको प्रदर्शन मिति घोषणा गरिएको छ निर्माण टिमले दुई पोस्टर सार्वजनिक गर्दै आगामी पुष पन्ध्र गतिलाई प्रदर्शन मिति घोषणा गरेको छ पवन झाको निर्देशनमा बनेको यो फिल्मको दुईवटा फर्स्ट लुकमा नायक आर्यन सिगदेल र नायिका उपसना सिंह ठकुरीलाई फरक अवतारमा देख्न सकिन्छ पोस्टरमा नायक आर्यन सिग्देललाई रौद्र रूपमा देख्न सकिन्छ भने नायिका उपसनालाई नर्सको पोसाकमा रगथाम्मे हातले एउटा आँखा छोपेको अवस्थामा प्रस्तुत छिन् यो पोस्टर दर्शकको ध्यान खिच्ने हिसाबले तयार पारिएको छ आर्यनको रौद्र रूप र अस्पतालमा आर्मीको सुरक्षा घेराभित्र घाइते रूपमा प्रस्तुत उपसनाको चरित्र र चित्रणले फिल्मप्रति कौतूहलता सिर्जना गर्न सफल छ यी दुई पोस्टरले फिल्मको टिजर र ट्रेलरको प्रतीक्षा बढाएको छ यस फिल्ममा आर्यन सिग्देल उपसना सिंह ठकुरी सलोन बस्नेत शिवहरि पौडेल लगायत कलाकारको अभिनय रहेको छ रोमान्टिक थ्रिलर एक्सन जनरमा निर्माण भएको चलचित्रका प्रस्तुतकर्ता रामप्रसाद रिजाल हुन् लक्ष्मण रिजाल र अभिज काफले कार्यकारी निर्माता रहेको यस चलचित्रका निर्माता राजकुमार भट्ट हुन् बनि सम्पादन गरेको सिनेमाको पटकथा तथा सम्वाद केदार भूषाल र प्रतीक पौडेलले लेखेका हुन् यस चलचित्रको युट्युब र रा अस्ट्रेलिया राइड्स एजुकेसन एन्ड माइग्रेसन कर्नरले किनिसकेको छ र चलचित्रको भित्रको श्रीराम बालाजी फिल्मका सुनिल मानधरले लिएका छन् दर्शकबिन यो फिल्मको टिजर अनि ट्रेलर हेर्नको निम्ति कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला साथ साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हस् त अहिलेलाई बिदा चाहन्छु फेरि अर्को भिडियोमा भेटौँला धन्यवाद जय नेपाल